जालपाको पनि आइपिओ परेन, तर योबाट के बेनिफिट लिन सकिन्छ त हामीले? तपाईँले धेरै आइपिओ भर्नु होला, कुनै पनि पर्दैन। कोही बेलामा मलाई पनि त्यस्तै हुन्छ, कसैलाई त अझ निफ्रादेखिको नै आइपिओ परिरहेको छैन। यदि तपाईँ पनि त्यही क्याटेगोरीमा हुनुहुन्छ, आइपिओ परेको छैन तर तपाईँ सेयरबाट बेनिफिट लिन चाहनुहुन्छ र त्यो पनि बिना रिस्क, एकदमै रिस्क कममा भनौँ, रिस्क बिना त नभनौँ, एकदमै न्यून रिस्कमा, त्यो पनि सेकेन्डरी मार्केटमा। र सेकेन्डरी मार्केटमा गएर पुराना सेयर खरिद गरेर होइन, भर्खरै आइपिओ निष्कासन भएको सेयर त्यो पनि थोरै मूल्यमा खरिद गरेर त्योबाट पनि त हामीले बेनिफिट लिन सकिन्छ। यदि तपाईँलाई यो रिलेटेड नलेज चाहिन्छ भने आजको यो भिडियोलाई पुरा हेर्नु होला। सो भिडियोमा जानुभन्दा अगाडि तपाईँलाई मैले चाहिँ एउटा एप्लिकेसनको बारेमा भन्न चाहन्छु, जुनमा चाहिँ तपाईँले विभिन्न गेमहरूमा प्रेडिक्ट गरेर गेमहरूको स्कोर पनि हेर्न सक्नुहुन्छ, लाइभ स्कोरहरू। त्यसपछि साथसाथै त्यसमा गेम खेलेर पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु र जोइन गर्ने बेलामा हाम्रो प्रोमो कोड NB20 युज गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ 100% बोनस पनि पाउनुहुनेछ। सो लिङ्क इन द डिस्क्रिप्सन। नमस्कार, आजको यो नयाँ भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। आजको भिडियो अलिकति डिफ्रेन्ट छ, एकदमै ध्यान दिएर लास्टसम्म हेर्नु होला। तपाईँको लागि अवश्य पनि बेनिफिसियल हुनसक्छ यो भिडियो, त्यसैले भन्दैछु। तपाईँलाई आज नकाम नलाए पनि यो भिडियो कहिले न कहिले कुनै न कुनै बेला तपाईँ जब सेकेन्डरी मार्केटमा प्रवेश गर्नुहुन्छ त्यति बेला तपाईँको लागि एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँलाई आइपिओ परेको छैन भने यो तपाईँको लागि झन् बेनिफिसियल हुनसक्छ। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला। त्योभन्दा अगाडि च्यानल सब्सक्राइब गर्न बाँकी छ भने अवश्य नै गर्नु होला र च्यानल सब्सक्राइब गरिसकेपछि आउने अल नोटिफिकेसनको घन्टीलाई पनि बजाउनु होला। च्यानललाई किन सब्सक्राइब गर्नु होला? हाम्रो च्यानलमा चाहिँ भिडियो हेर्ने मध्ये आधीले सब्सक्राइब गर्नु भएको छैन। सो करिब 19,000 सब्सक्राइबरको हाराहारीमा छौँ हामी। यदि तपाईँले गरिदिनु भने 38,000 सब्सक्राइबर पुग्न सक्छ। सो अवश्य पनि सब्सक्राइब गरिदिनु होला र हामी अगाडि भिडियोमा जान्छौँ। सो जालपाको आइपिओको बारेमा तपाईँहरूले सुन्नुभयो, कतिले भर्नुभयो है, र यदि तपाईँलाई पर्यो भने बधाई छ। यदि तपाईँलाई आइपिओ परेको छैन भने अब यो चाहिँ तपाईँले योबाट तपाईँले कसरी बेनिफिट लिन सक्नुहुन्छ, आजको यो भिडियोमा हामी यसैको बारेमा कुरा गर्नेछौँ, बेनिफिट कसरी लिन सकिन्छ। सो यदि अब आइपिओ त हामीलाई 1000 रुपियाँ भर्दा त परेन, तर यदि हामीले मिनिमम प्राइजमा, यो मैले तपाईँलाई भनेको छु, अलिकति हाई प्राइज रेन्जमा जान सक्ने हुन्छ लघु वित्तको आइपिओ। सो लघु वित्तको आइपिओ यसको पहिला अलिकति डिटेल हेरौँ है हामी। सो यसको नेटवर्थ हेर्ने भने 380 रुपियाँ 86 पैसा रहेको छ र यसको प्राइस चाहिँ पहिलो दिन कारोबारको प्राइस भोलि चाहिँ 379 रुपियाँ 86 पैसादेखि लिएर 1139 रुपियाँ 58 पैसासम्म हुनसक्छ र यसको बिचमा कारोबार त हुन्छ। अब तपाईँहरूलाई थाहा छ, हामीलाई पनि थाहा छ, यो करिब 2500-3000 त थोरैमा पनि पुग्छ। र यदि तपाईँले चाहिँ यो 380 को रेटमा अथवा 1100 सम्मको रेटमा पनि तपाईँले किन्न सक्नुभयो भने त तपाईँहरूको लागि यो त बेनिफिसियल, जसरी नि तपाईँले योबाट पनि बेनिफिट लिन सक्नुहुन्छ सेकेन्डरी मार्केटमा। सो कतिलाई थाहा छैन यो बारेमा, सो यो भिडियोलाई स्टार्ट गर्छौँ र च्यानल सब्सक्राइब गर्न सुरुमा नबिर्सिनु होला। सो तपाईँले चाहिँ पहिला सुरु टिएमएस एकाउन्ट बनाएको हुनुपर्छ। सो मैले मेरो टिएमएसको एकाउन्टलाई मैले यहाँनिर ओपन गरेर राखेको छु है। ओके, मैले यहाँ ओपन गरिहालेँ। अब यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा तपाईँले चाहिँ यहाँनिर अब कुनै पनि तपाईँको मार्केट, यसको चाहिँ सुरुमा भन्ने भने मार्केटमा जानु पऱ्यो, तपाईँले चाहिँ यहाँनिर अर्डर गर्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो। सबैमा एउटा कुनै पनिको बाईमा गएर खोल्छु। सो यहाँनिर तपाईँको चाहिँ यो ट्रेड गर्ने ठाउँमा आइसकेपछि तपाईँको यहाँ माथिपट्टि चाहिँ 4वटा अप्सनहरू दिएको छ। एउटा कन्टिन्युअस, प्रि ओपन, ओड लट, अनि त्यसपछि स्पेसल प्रि ओपनिङ। सो यहाँनिर अब तपाईँले चाहिँ यो स्पेसल प्रि ओपनिङ भनेको चाहिँ के हो बुझ्नुपर्छ। सो स्पेसल प्रि ओपनिङ भनेको चाहिँ तपाईँको सिम्पल बुझ्दाखेरि यसमा चाहिँ तपाईँले पहिलोचोटि कारोबार हुन लागेको सेयरहरूलाई खरिद गर्न सक्नुहुन्छ है। सो पहिलोचोटि कारोबार हुन लागेको मतलब पहिलोचोटि अब लिस्टेड भयो कम्पनी, तपाईँलाई थाहा नै छ अस्ति शुक्रबार। र अब चाहिँ यसको चाहिँ तपाईँले बाई गर्न पर्यो भने यसको लागि यहाँ आउनुपर्छ। यो चाहिँ ब्लर छ अहिले, यो कन्टिन्युअसमा मात्र ओपन देखाउँछ, अरूमा चाहिँ तपाईँको यहाँनिर ब्लर भइसकेको छ। सो म यो कन्टिन्युअसकै आधारमा तपाईँलाई बुझाउने छु है। सबै फेस एउटै हुन्छ, डिटो एउटा केही फरक पर्दैन। जस्ट तपाईँले माथि कन्टिन्युअसको ठाउँमा स्पेसल प्रि ओपनलाई सिलेक्ट गर्नुपर्छ। सो कन्टिन्युअसमा आएपछि तपाईँले जालपालाई यहाँनिर सर्च गर्नुपर्छ, अहिले त आइसकेको हुँदैन है। सो यो स्पेसल प्रि ओपनमा चाहिँ आउँछ। तपाईँको जालपा लेखेपछि तपाईँले यहाँनिर अरू यो लट्सहरूको बारेमा देखाउँदैन। तपाईँले अब बुझ्ने कति राख्ने प्राइस, अब तपाईँले सिम्पल यहाँनिर धेरै किता बेच्ने हुँदैनन्। सुरुमा 10 कितै बेच्ने मान्छे हुने हो, त्योभन्दा कम पनि बिक्री हुँदैन, बढी पनि हुँदैन। सो सुरुचोटि त किनकि सबैलाई आइपिओ नै बेच्ने यसमा आएर पहिल्यैचोटि पहिलो कारोबारमा 11 किता कसैले पनि सेल हुँदैन। सो 10 किता राख्न सक्नुहुन्छ। र अब यहाँ प्राइस कति राख्ने भन्ने कुरा चाहिँ तपाईँमा डिपेन्ड गर्छ। र ट्रिकी कुरा यही हो है, एकदम ध्यान दिएर बुझ्नु होला। यसमा चाहिँ दुई टाइपको मान्छे हुन्छ, एउटा सेल गर्ने मान्छे हुन्छ, अर्को बाई गर्ने मान्छे हुन्छ। यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ सेल एन्ड बाई। सो हामी चाहिँ अब यहाँनिर बाई गर्दैछौँ, कसैले सेल गर्छन् जसलाई आइपिओ परेको छ उहाँहरूले, र हामी आइपिओ नपरेको अथवा आइपिओ परे पनि हामी फेरि किन्न चाहनेले बाईमा जान्छौँ। यहाँनिर यो माथिकोलाई विचार गर्नु होला, हामी बाईमा राख्छौँ। अब यसमा चाहिँ के हुन्छ भन्दा पहिलोचोटि तपाईँले यहाँ 10 किता राख्नुभयो, 10 किता सबैले 10 राख्छ, बढी घटी हुँदैन, यो तपाईँले त्यसमा खासै झुकिनु पर्दैन। अब प्राइजमा चाहिँ यहाँनिर मेन कुरो प्राइजमा आउँछ। सो प्राइजमा चाहिँ तपाईँले के ध्यान दिनुपर्छ भन्दा अहिले मैले यहाँनिर एउटा तपाईँलाई लेख्थेँ, यो बिचको जुनसुकै प्राइज तपाईँले राख्न सक्नुहुन्छ। यसमा चाहिँ अलिकति अब यो सबैलाई पर्दैन, सबैले पाउँदैन है।
है यो स्पेसल प्री ओपनिङमा यो लक्कीले पाउने हो सो अलिकति विचार पुर्याएर तपाईँले अलिक ट्रिकी गर्नुभयो भने केही ट्रिक लाउन सक्नुभयो भने अलिकति आफ्नो तपाईँको लकले नि साथ दियो भने पर्छ अब यसमा सपोज तपाईँले 369 रुपियाँ 86 पैसा मिनिमम राख्नुपर्छ र म्याक्सिमम तपाईँले यति राख्न सक्नुहुन्छ प्राइज अब मैले सपोज यही प्राइज राख्ने है मैले यहाँनिर अब तपाईँलाई ओपन गरेँ मैले प्राइजमा यही राख्ने अब यसमा मैले बाई राख्ने र यदि कसैले तपाईँको यही प्राइजमा सेल गर्नलाई एक्ज्याक्ट त्यही बेला राखेर तपाईँको म्याच भयो भने एकुरेट म्याच हुनुपर्छ है यहाँनिर देखाउँदैन डाटा पनि एकुरेट तपाईँको म्याच भयो भने चाहिँ तपाईँको त्यो एक्जिक्युट हुन्छ र त्यो नै त्यसको पहिलो कारोबारको मूल्य हुन्छ त्यहाँ पछिबाट घट्ने बढ्ने सेयर हुन थाल्छ सो तपाईँले चाहिँ अब म तपाईँलाई के उ गर्छु भन्दा तपाईँलाई थाहा नै छ यो 1100मा एक किता पाउने सेयर हुँदैन होइन म्याक्सिमम जान्छ नै किनकि तपाईँको यसको यहाँनिर अलिकति हेर्दै तपाईँलाई नेटवर्थ हेर्दैमा थाहा हुन्छ है अर्निङ पर सेयर हेर्नु यहाँनिर 96 रुपिज 1 सेयरको तपाईँको अर्निङ रेभिन्यू रहेको छ यसको अहिलेको हिसाबमा र नेटवर्थको कुरा गर्ने हो भने तपाईँले हेर्न सक्नुहुन्छ नेटवर्थले पनि तपाईँलाई सङ्केत गर्छ कम्पनी कतिको लिमिटको छ भन्ने कुरा र यो 1100-1200मा रोकिने खाले त हुँदैन किनकि 3000 त थोरै पनि मेरो विचारमा 3000 भन्दा माथि जाने हो यो र तपाईँले यतिमा पनि किन्न सक्नुभयो भने बाई गरेर राखिदिनु भयो बाइचान्स बाई हुन्छ हुँदैन यो चाहिँ तपाईँको लकमा डिपेन्ड गर्छ किनकि तपाईँको अर्कोले सेल गर्नेले एक्ज्याक्ट यही राखिदियो अब अर्कोले सेल गर्नेले तपाईँको यहाँनिर यो राखिदिन सक्छ अथवा तपाईँको सेल गर्नेले 39 रुपियाँ मात्रै राखिदिन सक्छ यो पनि तपाईँले राख्न सक्नुहुन्छ तपाईँले अब यसमा बाईको लागि अर्डर प्लेस गर्नुभयो र तपाईँको एक्जिक्युट भयो भने चाहिँ तपाईँले 10 किता सेयर पाउनुहुन्छ र यो चाहिँ मार्केटमा लिस्टिङ हुन पहिलो कारोबार तपाईँको नै हुन्छ र तपाईँले त्यो पाउनुहुन्छ पछि तपाईँले त्यसलाई सेल गरेर बेनिफिट लिन सक्नुहुन्छ योबाट होप तपाईँलाई यो भिडियोले चाहिँ हेल्प गर्यो होला कसरी हामीले चाहिँ सेयर परेन भने पनि किन्न सकिन्छ अब तपाईँलाई यसमा फन्ड कसरी लोड गर्ने कसरी काम हुन्छ यो टिएमएस एकाउन्ट के हो यसको बारेमा मैले एउटा डिफ्रेन्ट भिडियो बनाएको छु त्यो भिडियोको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँले गएर डिस्क्रिप्सनको त्यो भिडियोलाई गएर हेर्नु होला अवश्य पनि मैले टपमा राखिदिएको छु डिस्क्रिप्सनमा पनि त्यसलाई र मैले सेकेन्डरी मार्केट लेखेर राखिदिएको छु त्यो गएर हेर्नु होला त्यो भिडियो हेरेपछि चाहिँ तपाईँलाई यसको बारेमा पुरा नलेज हुन्छ र तपाईँले योबाट बेनिफिट उठाउन सक्नुहुन्छ सायद तपाईँको यो नपर्ला यो नआउला तपाईँलाई अरू चोटि पनि तपाईँले यसलाई चाहिँ ट्राई गर्न सक्नुहुन्छ प्रत्येकचोटि ट्राई गर्दै जाँदा कुनै न कुनै बेला तपाईँलाई पर्न सक्छ यो र त्योबाट तपाईँले बेनिफिट लिन सक्नुहुन्छ होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो यदि राम्रो लाग्यो भने अवश्य लाइक गर्नु च्यानललाई सब्सक्राइब गर्नु भिडियोलाई दोबारा सेयर गर्नु होला र सब्सक्राइब गर्न चाहिँ छुटाउँदै नछुटाउनु मैले भनिहालेँ 40,000 सब्सक्राइब चाँडै नै पुर्याउन छ हामी तपाईँले सपोर्ट गर्नुभयो भने थ्याङ्क्स फर वाचिङ दिस भिडियो हेभ अ गुड टाइम जय नेपाल